सबैले पानी बोलाएर स्वागत गर्नु हेलो नमस्ते म तपाईँहरूको साथी रिजन साम्पाङ अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ साम्पाङ अफिसियल मिडिया युट्युब च्यानल आज भने म तपाईँहरूमा द भोइस अफ किड्स सिजन 3 विजेता अनुया तामाङले द भोइसको ट्रफी हात पारिसकेपछि घर फर्किसकेको बारेमा केही कुरा गर्न गइरहेको छु अनुया तामाङ अहिले द भोइसको ट्रफी बोकेर अमेरिकाको पेन्सिल्भेनिया राज्यको हेरिसबर्ग आफ्नो निवासमा आइसक्नु भएको छ अनुयालाई स्वागत गर्न अनुयाको आफन्त र अनुयाको साथीहरू एयरपोर्टमै पुगेका थिए अनुयालाई भव्य स्वागतका साथ आफ्नो घर ल्याइएको थियो अनुया हातमा आफूले जितेको ट्रफी लिँदै यसो भन्नुहुन्छ लागिरहेको छ सबैजनाहरू सपोर्ट गरेर अनि विनर बनाइदिएर हामी यहाँ देख्न सक्छौँ अनुयाको लागि स्वागत गर्न धेरै मानिसहरू यहाँ भेला हुनुभएको छ हामी विभिन्न प्ले कार्डहरू देख्न सक्छौँ कङ्ग्रेचुलेसन अनुया त्यस्तै धेरै धेरै फुलको गुच्छाहरू बोकेर उभिराख्नु भएको छ अनुयालाई स्वागत गर्नका लागि र यतिखेर भने अनुया आफूले जितेका ट्रफी हातमा बोकेर एयरपोर्टमा ओर्लिसक्नु भएको छ र अनुयाको आमा बोजू लगायतका सम्पूर्ण परिवारहरू यहाँ उपस्थित देखिन्छ र आफ्नो परिवारसँग अनुया लामो समयपछि भेट हुँदाखेरि आँखामा टिलपिल आँसुहरू देख्न सक्छौँ सबैले अनुयालाई आशीर्वादको साथ माया दिएको देख्न पाइन्छ यसरी नै फेरि अनुयाले आफ्नो करियर अगाडि बढाउनको निम्ति हामी सबैले अनुयालाई आशीर्वाद दिनु जरुरी छ र आशीर्वाद दिन चाहन्छु म पनि सबैले यसरी नै आफ्नो बालबालिकालाई अगाडि बढाउन जरुरी देखिन्छ अनुया एक मात्रै फिमेलबाट अहिलेसम्मको पहिलो विनर बन्न सफल हुनुभएको छ उहाँलाई भव्य स्वागत गरिँदैछ हामी चाहन्छौँ उहाँको भविष्य सधैँभरि उज्जवल रहिरहोस् उहाँले आगामी दिनहरूमा पनि यसरी नै हरेक क्षेत्रबाट ट्रफी हात फार्दै अगाडि बढिरहोस् भन्ने म पनि चाहन्छु अनुया हेरिसबर्गबाट द भोइस अफ किड्स सिजन 3 पार्टिसिपेट गर्नका निम्ति काठमाडौँ नेपाल जानुभएको थियो र सबैको आशीर्वादले आज अनुयाले
ट्रफी जितेर आफ्नो होम टाउनमा फर्किसक्नु भएको छ। अनुयालाई सबैले साथ सपोर्ट गर्नुभएको थियो र यहाँ देख्न सक्छौँ अनुयाको फ्यामिली लगायत साथीभाइहरू भेला भएर अनुयाको भव्य स्वागत गर्नुभएको थियो। अनुयाको परिवारमा खुसीको एउटा माहौल देखिन्थ्यो भने साथीभाइहरूसँग अनुया खुसीको पलहरू सार्दै हुनुहुन्थ्यो र अनुयालाई माया सपोर्ट गर्नुहुने सम्पूर्णलाई अनुयाको आमाले यसो भन्नुहुन्थ्यो होइन, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो नानीलाई चाहिँ होइन सपोर्ट गरेर साथ माया साथ दिएर चाहिँ होइन विनर बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै अनुयालाई साथ सपोर्ट माया गर्नुहुने सम्पूर्णलाई अनुयाको बोजूले पनि यस्तो भन्नुभएको थियो। मलाई एकदमै हृदयबाटै खुसी छ, म सबैजना इष्टमित्र सबैजना लागि परेर मेरो नातिनी क्यासन धेरै धन्यवाद छ, धेरै खुसी छु। साथै अनुयालाई स्वागत गर्नु आउने सम्पूर्णले यस्तै भन्न चाहनुहुन्थ्यो। हाम्रो अब एउटा होइन यो कम्युनिटी हाम्रो बुद्धिस्ट कम्युनिटीबाट लाइक यो अब होइन राइजिङ स्टार भनौँ न साइनिङ स्टार जो हुँदै गएको हाम्रो अमिर तामाङले एउटा जसले एउटा हार्डवर्क गऱ्यो भने इक्जाम्पल हुन्छ होइन, जे पनि गर्न सकिन्छ, जहीँ पनि गएर आफ्नो ट्यालेन्ट सो गर्न सक्छ भन्ने हामी। यतिखेर अनुया आफ्नो परिवारहरूसँग साथीभाइहरूसँग फोटो सेसनमा व्यस्त हुनुहुन्छ। उहाँ हुनुहुन्छ अनुहाको बाबा र अनुहाको कान्छे बहिनी। अनुहा अहिले घर प्रवेश गरिसक्नु भएको छ र आफ्नो साथीहरूसँग आफ्नो आफन्तहरूसँग भेटेर एकदमै खुसी महसुस गरिरहेको हामीले देख्न सक्छौँ। अनुयाले धेरै राम्रा राम्रा गीतहरू प्रस्तुत गर्नुभएको थियो र अहिले अनुयाले द भोइसको ट्रफी हात पारेर घर आइसक्नु भएको छ र अनुया घरमा आफन्तहरूसँग रमाइलो गरिराख्नु भएछ, सबैसँग खुसी बाँडिरहेको हामी देख्न सक्छौँ। अनुयाको दिदी अनुयाले ट्रफी हात पारेर घर फर्किएपछि यसो भन्नुहुन्छ। र अन्त्यमा अनुयासँग उहाँको मम्मी हुनुहुन्छ र अनुयाले ट्रफी जितेर घर आइसक्नु भएपछि अनुयाको मम्मीले
सम्पूर्णलाई यसो भन्नुहुन्छ। एकदमै धेरै खुसी लागिरहेछ उहाँहरू धेरै सबैजनालाई होइन, सम्पूर्ण सपोर्टहरू सबैजनालाई भनौँ न, अब जति पनि हाम्रो नानीलाई साथ सपोर्ट गर्नुभएको छ होइन, यति धेरै माया गर्नुभएको छ, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कसैले पनि अब भनौँ भोट सपोर्ट नगर्थ्यो भने त होइन न हाम्रो नानी अब विनर हुन्थेन होला। सबैजनाको साथले गरेर हाम्रो नानी विन भनौँ न विनर बन्न पुगेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।